गुड मर्निङ नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारलाई फेरि पनि मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा स्वागत जनाउँदछु अनि तपाईँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि सुबिस्तै छु अनि योभन्दा अगाडिको भिडियो तपाईँहरूले जुन मेरो कुसन कभर बनाएको हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदमै कतिजनाले एप्रिसिएट गरेर मलाई राम्रो राम्रो कमेन्ट्सहरू पठाउनु भयो कतिजनाले फेसबुकको साथीहरूले मेसेन्जरद्वारा मलाई एप्रिसिएट गर्नुभयो अनि कतिजनाले चाहिँ साथीहरू मलाई कुसन कभर बनाएर भेट्नुहोस् न अर्डर गर्छु भनेर अर्डर पनि दिइसकेको छ साथीहरू अब म भ्याउँछु कि भ्याउँदिनँ अन्त खास चाहिँ म यही मेरो सर्भाइकल स्पन्डलाइटिस दुखेको कारणले बनाउनु छोडेको हो नि त अन्त अब मलाई फेरि पनि बनाउने भनेर भन्नुहुँदैछ है अनि म आउने दिनहरूमा ट्राई गर्दै बनाउँदै जानेछु हजुरहरूलाई म देखाउँदै पनि लैजानेछु है अनि साथीहरू आजको ब्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ साथीहरू म जति जतै भएर बसिरहेको छु मेकअप पनि गरेको छुइनँ किनभने बिहानै हो अनि अहिले चाहिँ मेरो वासिङ मेसिनमा लुगा पनि भिजिरहेको छु लुगा पनि धुँदैछु आज चाहिँ मेरो देवरको छोरा मसँग अहिले बस्दैछ भनेर तपाईँलाई मैले अस्ति भनिसकेको छु है अनि मेरो देवरको छोरालाई चाहिँ दोकान पठाएको छु दोकानमा बसिदिनु भनेर अनि म चाहिँ आज यहाँ घरको सफाइ अभियान चलाइरहेको छु अनि आधाउधी मैले यो रुमहरू सफा सुग्घर गरिसकेको छु सनाक सिनिक बनाइसकेको छु अनि अब चाहिँ म सिटिङ रुम सफा गर्नेछु अनि सिटिङ रुम चाहिँ किन सफा गर्छु भन्दाखेरि चाहिँ अब यो एकदमै बेसी जाडो सुरु भइसकेको छ नि त विन्टर लागिसकेको छ अहिले कामको जोसमा मैले ज्याकेट खोलेर यहाँ फ्याँकिरहेको छु अनि के भन्थ्यो कार्पेट ओछ्याएको छुइनँ नि त मैले सिटिङ रुममा चाहिँ अनि कार्पेट आज ओछ्याउने छु अनि हजुरलाई म अलिकति सिटिङ रुम सफा गरेको अनि अरू के गरेको हजुरलाई देखाउने छु तर म अहिले चाहिँ म एकदम नाके नाके भइरहेको छु नि त मेरो लुगै अलिक जाती भएको छैन अनि अब मास्क लगाएर चाहिँ काम स्टार्ट गर्नेछु त साथीहरू तपाईँहरू रहनु होला अनि जतिजना मेरो च्यानलमा आज नयाँ आउनुभएको छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेला आइकन तपाईँ दिनु त साथीहरू अहिले चाहिँ अब म मास्क लगाइहाल्नेछु त्यहाँदेखि काम सुरु गर्नेछु मास्क चाहिँ यहाँ धोएर सुकाएको छु खिड्कीमा अब चाहिँ मास्क लगाएकै काम सुरु गर्दा हे यो मास्क चाहिँ खिड्कीमा किन सुकाएको भन्दा चाहिँ अब घाम मजाले भेट्छ नि त यहाँ त्यस कारणले चाहिँ मैले यो त हजुरलाई मैले पोहोर पनि ल्याएको थिएँ क्रक्सको यस्तोमा चाहिँ एकदमै सजिलो हुन्छ है मास्क धोएर सुकाउनु चाहिँ मास्क चाहिँ लाउने आदतै भइसकेको रहेछ साथीहरू अब मलाई छोड्नु मन लाग्दैन हौ अन्त बानी भएछ अहिले त अब मास्क त अब कोरोनाले होइन धुलोले गर्दा पनि लाउनु पर्छ हौ किनभने साथीहरू बाटोमा हिँड्दा पनि यति साह्रो धुलै धुलो सासको अब चाहिँ काम सुरु गर्नेछु हजुरहरू पनि रहनु होला मसँग सिटिङ रुमतर्फ जाउँ यहाँ चाहिँ मैले सनाक सिनिक पारिसकेको छु अब चाहिँ साथीहरू यो टेबलहरू हटाउने छु अनि यहाँ कार्पेट ओछ्याउने भनेर सोचेको आज मैले अन्त हेर्नुहोस् कुसन त मैले यहाँ राखिरहेको छु अनि साथीहरू कतिजनाले चाहिँ मलाई कतिजनाले चाहिँ यस्तो खालको सुझाउ दिइरहेको छ कुसन चाहिँ ब्राइट कलरको पनि बनाउनुहोस् न भन्नुहुँदैछ अब हेर्नुहोस् अस्ति मैले अब यही कपडा पाएँ अलिकति बेसी त्यो दोकानमा कपडै सकेको रहेछ नि त अरू अरू कलर पनि हेर्नु पऱ्यो भनेको त कम बेसी छैन भन्यो नि त मलाई त्यस कारणले चाहिँ अब यही भेटाएँ यही किनेँ अब आउने दिनमा अरू अरू कलरको पनि म हजुरलाई बनाएर देखाउने छु अब चाहिँ काम स्टार्ट गर्नेछु फर्स्टमा चाहिँ म यो टेबल हराउँछु
साथीहरु मेरो एउटा कार्पेट चाहिँ पाक्यौमा धोएर पाक्यौमै छोडेको छु अस्ति बिहामा जान्दा चाहिँ लिएर आउँछु भनेर सल्लाह गरेर गएको थिएँ हामी दुईजना बुढाबुढी ल्याउनै बिर्सेछु मैले साथीहरु त्यो दिन बेलुका आउँदाखेरि अब यही पुरानै कार्पेट ओछ्याउँछु यो थन्काको पनि एक वर्षै हुन आँटिसक्यो अब विन्टरमा चाहिँ अब चाहिन्छ नि त खुट्टा ठिराउँछ घरभित्र हिँड्दा त्यस कारणले चाहिँ अब यही चाहिँ ओछ्याउँछु धुलो चाहिँ जोर उठ्दैन होला नाक चाहिँ छोपिहाल्नु पऱ्यो इस तरह से देखो तुम पुरानो कलर भएपछि मैले एक दिन धोएर माथि टेरेसमा छु मैले एक दिन टेरेसमा धोएर सुकाएको थिएँ यो कार्पेट भरे त दुई तिन दिनै राखिदिएको थिएँ नि त टेरेसमा कि भरे त पुरा कलरै फेड भएछ रेड कलरको चाहिँ अलिकति खैरो भएछ खैरो खैरो कपाल तिम्रो जुन जस्तो रूप तिम्रो आहा पिपल पाते उठाए एक बार ऊपर से फिर वैक्यूम कर देती हूँ भनेर पिरौ रेन्टी चाहिँ कहाँ पुऱ्याउनु पर्ने हो खास त्यो ट्रेडमिलले गएर रेन्टीको जग्गा चाहिँ ट्रेडमिलले खाएको छ ट्रेडमिल नहुनु चाहिँ रेन्टी त्यही हाँक्दिने अनि साथीहरू अस्ति मैले जुन कुसन बनाएर तपाईँहरूलाई देखाएँ नि होइन सबै देखाएँ लास्टमा एउटा लास्ट कुसनको लागि चाहिँ अलिकति कपडा पुगेन किनभने त्यो भैयाले चाहिँ मलाई कपडा चाहिँ नि 17 इन्च चाहिँ कम्ती दिएको थियो हो अन्दाजमा नापेर दिएको थियो नि त त्यो भैयाले अन्त मैले पनि के आर्ग्यु गर्नु बजारमा भनेर आर्ग्यु नगरी है अलिकति चाहिँ पुगेन हेर्नुहोस् न साथीहरू सधैँ चाहिँ 5 मिटरमा पुग्थ्यो तर पनि केही छैन ब्याक साइडमा पऱ्यो अनि किन भन्दा चाहिँ मेरो आर्थिक स्थिति एकदमै कमजोर हुँदाखेरि चाहिँ मैले यसरी सिलाइ बुनेको कुराहरू टेडी बियरहरू बनाउनु होइन अनि यस्तो कुसन कभरहरू बनाउनु कटिङ टेलरिङ गर्नु सिकेको नि त अनि मलाई धेरै हदसम्म मलाई फाइनेन्सियल सपोर्ट पनि गरेको छ यो कुराहरूले अनि तपाईँहरू कतिजना अब यसरी फुर्सदमा हुनुहुन्छ होला कतिजनाको हातमा काम छैन होला तपाईँहरूले यस्तै कुराहरू बनाएर पनि तपाईँहरूले सेल गर्नु सक्नुहुन्छ आफ्नो आर्थिक स्थिति कमजोर छ भने डरो बनाउन सक्नुहुन्छ अब त झन् सजिलो छ पहिला जस्तो छैन मान्छेकोमा धाइ बस्नु पर्दैन अब त एकदमै
डिजिटल युगको जमाना छ है, त्यस कारणले तपाईँहरूले एकदमै हातले आफू बनायो बनायो भने तपाईँहरूले फेसबुकमा भयो, फेसबुक स्टेटसमा भयो, इन्स्टाग्राममा भयो, वाट्सएपमा बनाइ लगायो भने तपाईँहरूकोमा आफै मन पऱ्यो भने कस्टमरले अर्डर गरिहाल्छ अनि तपाईँहरूले अनलाइन ट्रान्सफर गरिमाग्यो त्यहाँदेखि चाहिँ तपाईँले सामान प्याक गरेर पोस्ट अफिसको थ्रु है कोरियरको थ्रु पनि पठाउनु सक्नुहुन्छ। अनि त्यो आइडियाहरू पनि होस् भनेर चाहिँ मैले योपालि एउटा यो भिडियो बनाएको थिएँ साथीहरू। भाइ बहिनीहरूलाई इन्करेजको लागि बनाएको साथीहरू मैले चाहिँ यो प्रभु मेरो हृदयमा साँचो मिन्नाको रूपैमा यही विश्वास र आशा लिएर आइदियो प्रभु मेरो हृदय मैले पाएँ तिमीलाई प्रभु रोटी र दाखको रूपमा अस्ति पाक्योङमा मलाई मेरो एकजना नाना जुन जसको दोकान जसको चाहिँ पाक्योङमा अस्ति नै फुलको दोकान खोलेको थियो नि मैले एउटा भिडियो बनाएको थिएँ उहाँ नानाले मलाई गिफ्ट दिनुभएको लक्की ब्याम्बो। अनि साथीहरू हेर्नुहोस् न यो फेरो अफिसको चाहिँ मलाई पुरा सुर्ता लागिरहेछ यो फेरो अफिसको चाहिँ पुरा सुर्ता लागिरहेछ। मेरो साथीलाई अस्ति सोधेको ग्रिन हाउसको प्लास्टिक छ भने लिएर कभर गरेर राख्नुहोस् न यो विन्टरमा चाहिँ जाडो हुन्छ अरे नि त जोगाउनु साह्रो पर्छ भन्दै थियो हो। हेर्नुहोस् न भित्रै राखिरहेको छु मैले बाहिर राखेको छुइनँ मर्छ भनेर अब पोहोरको जस्तो फुल्छ कि फुल्दैन कस्तो सुर्ता लाग्नु थाल्यो नि मलाई। यो स्नेक प्लान्ट पनि मरिसकेको थियो तर अब योपालि फेरि पानीमा राखेर चाहिँ राम्रो भएको छ। अनि साथीहरू एउटा कुरा म हजुरलाई अलिक सेयर गर्नु मन पऱ्यो, यो स्नेक प्लान्टको अब यो येल्लो बोर्डर छ नि तपाईँले देख्नुहुँदैछ यसमा येल्लो बोर्डर छ है, पाक्योङमा जति पनि थियो मेरो सबै मरेर अन्त दिदीहरूले काटेर चाहिँ रोपिदिनु भएको थियो अनि अस्ति मैले गएर फेरि माटो पनि फेरेको थिएँ अनि माटो फेरेर चाहिँ बुट्टिटो के हो त्यो बच्चा चाहिँ पलाएछ कि तर बच्चा पलाएकोमा कुनैमा पनि यस्तो येल्लो बोर्डर थिएन। यो येल्लो बोर्डर चाहिँ बादमा आउने कुरा हो कि के हो प्लिज तपाईँहरूलाई एक्सपिरियन्स छ भने कमेन्ट गरिदिनु होला जानकारीको लागि मलाई, किनभने येल्लो पना नै हराएछ सबैमा प्लेन आइरहेको छ। अब मैले यहाँ सफा गरिसकेँ यो इलेक्ट्रिसिटी बिल चाहिँ गर्नु पऱ्यो साह्रै दिन लाग्थ्यो क्या इलेक्ट्रिसिटी बिल चाहिँ टेबल अब यहाँ कम्प्लिट सफा गरिसकेँ। कुसन कभर चाहिँ राम्रो देख्नु भयो होला तर सोफा चाहिँ पुरानो है, अनि हजुरलाई मैले कतिपल्ट भिडियोहरूमा भनिसकेको छु है अब यहाँ रेन्टेड हाउसमा घर सर्नै साह्रो पर्छ सबैभन्दा ठुलो कुरा सामान जुराउनु मूर्ख अरे तर किरायको घरमा सामान जुराउनु चाहिँ झन् महामूर्ख अरे साथीहरू, किनभने घर सर्दाखेरि यो सामानहरू उसार्दाखेरिको पैसा पनि बेसी दिनु पर्यो प्लस सामान उसारिसकेर चेक गर्दाखेरि पुरा भत्किरहेको टुटिरहेको पिल्सिरहेको हुन्छ है, अन्त त्यस कारणले पनि अब मैले एकदम पटमूर्ख चाहिँ नभएको त्यही कारण सामान नजुराइरहेको जति सक्दो अब यो जति दिनसम्म चल्छ त्यति दिनसम्म चाहिँ चलाउँछु भन्ने हेतुले चाहिँ अब मैले यो सोफा नकिनेको साथीहरू। अनि अब गान्तोकमा फ्ल्याट पनि खोज्दैछु तर फ्ल्याट पनि भनेको जस्तो पाएको छैन, पाएको पनि 2.5 करोड अरे 2.5 करोड अरे 1 करोड अरे त्यत्रोको त कहाँ सक्छ र घाँटी हेरी हार निनु पऱ्यो है। अनि अब आफ्नै घर छँदैछ पाक्योङमा त्यो पनि सोचिरहेको छु साथीहरू, अब फ्युचरमा ईश्वरले जुटाउनु भयो भने ठिकै छ थ्याङ्क्यु भनेर थाप्नेछु तपाईँहरूको माया। युट्युब राम्रो चले त राम्रो यो युट्युब भिडियो राम्रो चले त मैले युट्युबबाट राम्रो अर्निङ गर्न सक्थेँ
मेरो भ्युज नै त्यति आएको छैन अब र पनि यति नै तपाईहरुको माया मैले पाइराखेको छु थ्यांक यू सो मच भन्न चाहन्छु अब लास्ट हजुरलाई सिटिङ रूम को भ्यू ए बीचमा त मेरो त यत्रो काटी आइछ नि त साथीहरु सारो दुःख लाग्दो कुरा भयो नि हो छि कस्तो यो मैले चेक यादै गरिन रहेछु यो कति डिस्टर्ब भयो होला नि तपाईलाई हेर्नु यो चेक गर्नु चाहिँ मेरो बुद्धि आएन रहेछ नि त अहिले पो देख्दै छु छ सो सॉरी है साथीहरु बल्ला बनाए साथी हेर्नुस् न कस्तो बुद्धि मेरो छि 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 कस्तो बुद्धि हो मेरो त च्या कस्तो सबै त्यो डिस्टर्ब भइछ यत्रो लामो भिडियो मैले खिचे मैले त्यो उयो घुमाउनै बिर्सेछु नि त सार्नै बिर्सेछु नि त हेत यस्तो त हो अब चाहिँ हेर्नुस् ल मेरो सिटिङ रूमको कार्पेट ओछ्याइसकेको लुक्स हेर्नुस् अब क्रिसमस आउन आँटेको छ अनि अब क्रिसमस डेकोरेसन चाहिँ अब म त्यहाँ कुनामा गर्छु भनेर सोचेको छु अब अर्को भिडियोमा हजुरलाई देखाउनेछु त्यहाँ चाहिँ म क्रिसमस ट्री भेटलेम गोठ डेकोरेसन गर्नेछु